राति उठी जुनलाई हेरे बादलुले छेक्यो, राति उठी जुनलाई हेरे बादलुले छेक्यो, आज फेरि मेरी उनीलाई सपनेमा देख्यो, आज फेरि मेरी उनीलाई सपनेमा देख्यो। मायाहरू पाएको छु यसमा होइन, वर्ष सर्वोत्कृष्ट एवार्ड, उत्कृष्ट गायन, उत्कृष्ट सङ्गीतकारको एवार्डदेखि लिएर मैले तिनवटा विश्वकीर्तिमान पनि राखेँ। प्रत्येक कुना गल्लीमा चोक चोकमा मेरो आँसु झरेको छ होइन। अब ती कुराहरू गर्नुपर्दाखेरि अब जुन बेला म गान्धर्वमा शास्त्रीय सङ्गीत अध्ययन गर्थेँ, हार्मोनियम किन्ने पैसा थिएन, मेरो आफ्नो वाइफको चाहिँ श्रीमतीको मङ्गलसूत्र बेचेर हार्मोनियम किने, साधना गर्नेहरू हातहरू थिएन होइन, रियाज गर्थेँ, यही हात हो रियाज गर्थेँ, म देखाउन चाहन्छु उहाँहरूलाई, रियाज गर्थेँ, सातवटा सुरमा रगत लाग्थे होइन, रगतले हार्मोनियम भिज्थ्यो, आँसुले म बसेको चाहिँ ठाउँ भिज्थ्यो होइन। अब इष्टकहरूको कुरा गर्नुपर्दा त अब त्यो सायद अब मैले जति अब कस कदे जब ह्याङ्ल माया मेन्दु फुले रङ्गवा, कदे जब ह्याङ्ल माया मेन्दु फुले रङ्गवा, चुमाया दा ह्याङ्ल माया दा। कलाकार हो होइन, उहाँलाई चाहिँ हाम्रो उसमा चाहिँ बोलाउनुपर्छ होइन, उहाँलाई चाहिँ एउटा ठाउँ दिनुपर्छ, यी कुराहरू हुँदैनन् होइन, यहाँ राम्राभन्दा हाम्रालाई बढी प्राथमिकता दिन्छ, ती कुराहरू म अत्यन्त चिन्ताजनक छु होइन। तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमलाई नसम्झेको कुनै पल छैन, बेमौसममा फुल रोप्यौ कसरी हो फुल्ने, के उपाय होला रखै तिमी लगी भुल्ने, हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना। नमस्ते, म गायक सङ्गीतकार टिका भुम्जन, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँडापारी टेलिभिजन, कृपया यसलाई सब्सक्राइब र लाइक गरिदिनुहोस्, धन्यवाद। डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, म विवेक लोप्चन, आज पनि पक्कै पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु आइसकेका छौँ। आज हामी काठमाडौँ डिजिटल एरेन्जिङ रुममा आइसकेका छौँ, यो चाहिँ काठमाडौँको सोरोखुरी स्थितमा रहेको छ। यो एउटा नयाँ र तपाईँको लागि फरक भिडियो हुनसक्छ, जो तपाईँले परिचित हुनुहुन्छ उहाँ, जो तपाईँले देखिरहनु भएको छ, पक्कै पनि उहाँको लागि मैले धेरै डिस्क्रिप्सन गर्नु नपर्ला, किनकि नेपाली गीत सङ्गीतमा र यो जुन साङ्गीतिक क्षेत्रमा उहाँको नाम जताततै भाइरल जस्तै छ, पक्कै पनि तपाईँहरूले सबैको मनमुटु र मस्तिष्कमा बस्न सफल एकजना गायक एवं सङ्गीतकार सँग हामी छौँ। उहाँ को हुनुहुन्छ तपाईँले अब थाहा पाउनुहुनेछ, सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ। नमस्कार भाइ, तपाईँ लगायत तपाईँको डाँडापारी टेलिभिजनको सम्पूर्ण मेम्बरलाई धन्यवाद दिन चाहन्छु, अनि सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। आजकल केमा बिजी हुनुहुन्छ? बिजी त अब एउटा साहित्यको एउटा माया गर्ने सिर्जना गर्ने एउटा व्यक्ति, साहित्यको कुलले हामी होइन, गीत सङ्गीतमै एकदम व्यस्त छु भनौँ न, नयाँ नयाँ कामहरू गरिरहेको छु होइन, कलेक्सन एल्बमहरूको कामहरू गरिरहेको छु, विशेष गरी सर्टकटमा भन्नुपर्दा सङ्गीतमा व्यस्त छु। सङ्गीतमा व्यस्त हुनुहुन्छ, त्यो त हो। अब कस्तो खालको तपाईँले सङ्गीत गर्दै हुनुहुन्छ पछिल्लो, अब आउने सङ्गीतको कुरा गरौँ।
अहिले अब अलिकति सुगम सङ्गीतलाई पनि बढी प्राथमिकता दिइरहेको अवस्था हो, जसरी सुन्ने खालको भन्दा पनि अहिले चाहिँ हेर्ने र अलिकति मनोरञ्जन दिने खालको होइन, डान्स बिटको होइन, र हाम्रो अब तामाङहरूको चाहिँ विशेष अब चाड ल्होसार पनि नजिक नजिक हुँदैछ होइन, सम्भवतः दसैँ तिहारपछि लगतै ल्होसारको माल सुरु हुन्छ होइन, र सेलोको पनि धेरै डिमान्डहरू छ होइन, र जस्तो डिमान्ड हुन्छ त्यो अनुसारको कामहरू गरिरहेको छु होइन। यो जुन मैले तपाईँको बारेमा डिस्क्रिप्सन गर्नै पर्दैन, टिका बमजन को हो भन्ने पक्कै पनि मलाई भन्दा पनि धेरै दर्शकहरूलाई थाहा छ। यो जुन साङ्गीतिक क्षेत्रमा निकै नै ठुलो सफलता प्राप्त गर्नुभएको छ होइन, यो सफलता प्राप्त गर्नुमा तपाईँको चाहिँ कसको प्रेरणा हो कि कस्तो के भएर चाहिँ धेरै सफलता प्राप्त गर्नुभयो तपाईँले? अब धेरै कुराहरूको मिक्स छ यसमा होइन, एउटा त सर्वप्रथम त आफू सक्षम हुनु पऱ्यो होइन, र सङ्गीत क्षेत्रमा आफू अग्रस्थानमा हुनु र कन्टिन्यू टिकिरहनुलाई चाहिँ एउटा सङ्गीतमा अलिकति ज्ञान हुनु पऱ्यो होइन, सङ्गीतलाई साधना गर्नु पऱ्यो होइन, सङ्गीत भनेको एउटा साधना हो, चिन्तन हो होइन। सो मेरो आफ्नो फ्यामिलीको मेरो मिसिसको पनि सपोर्ट छ र मेरो आफ्नो पनि अब यसमा के अरे निरन्तर अभ्यासहरू होइन, र जसरी म जुन घराना शास्त्रीय सङ्गीत अन्तर्गत ग्वालियर घराना अन्तर्गत आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ गान्धर्व सङ्गीत पाठशालामा शास्त्रीय सङ्गीत अध्ययन गरिरहेको छु, लामो समय भइसक्यो होइन, सङ्गीतलाई स्टडी गरिरहेको छु होइन। अब समग्रमा रूपमा भन्नुपर्दाखेरि अब सफलताको लागि अब आफूले पनि प्रयास गर्नुपर्छ होइन, सबै कुरा हो यसमा मिल्नुपर्छ, सबै मिक्स लाग्छ तपाईँलाई। यो जुन तपाईँले तिनवटा विधामा चाहिँ ओल्ड रेकर्ड राखिसक्नु भएको छ होइन, यो रेकर्ड के हो, कस्तो रेकर्ड प्राप्त गर्नुभयो, मलाई भन्दा पनि दर्शकहरूलाई धेरै थाहा नहुनसक्छ, यसबारे प्रश्न पारिदिनुहोस् न। यो ओल्ड रेकर्ड चाहिँ कस्तो हो भने अब तिनवटा ओल्ड रेकर्ड मैले एकैचोटि पाएको 2012 पाएको मैले होइन, यो चाहिँ मैले चाहिँ अब प्रत्येक इन्टरभ्यूमा सम्पूर्ण मेरो दर्शक श्रोताहरूमा मैले यो कुराहरू जानकारी गरि नै आइरहेको छु र आज यो डाँडापानी टेलिभिजनबाट पनि प्रस्तुत गर्न चाहन्छु र विशेष त्यही कुरामा म चाहिँ अलिकति चर्चा गर्न चाहन्छु। क्वेसनलाई धन्यवाद भाइ। म चाहिँ एउटा डिजाइबल नेपाली सेनाको एउटा सिपाही, देश र जनताको सेवा गर्ने क्रममा मैले 2059 8 महिना 13 गते द्वन्द्वकै क्रममा दुवै हात गुमाएँ। त्यसपछि म निरन्तर 2056 नै म नेपाली सेना पनि र लगतै म सङ्गीत क्षेत्रमा पनि छु, करिबन पनि 1.5 दशक लामो साङ्गीतिक यात्रा हो मेरो। मैले अब धेरै मायाहरू पाएको छु यसमा होइन, वर्ष सर्वोत्कृष्ट एवार्ड, उत्कृष्ट गायन, उत्कृष्ट सङ्गीतकारको एवार्डदेखि लिएर मैले तिनवटा विश्वकीर्तिमान पनि राखेँ। यो चाहिँ कस्तो हो भने विश्वमा अहिलेसम्म मुखले माउथ राइटिङ गरेर अनि सेल्फ आफै लेख्ने, आफै कम्पोज गरेर बढी गीतहरू रेकर्डिङ गराउने टिका बम्जन है, बढी गीत रेकर्डिङ गराउनेमा जो चाहिँ मैले मुखले लेखेका सिर्जनाहरू हो होइन, त्यो सबैमा त्योभन्दा बढी वर्ल्डमै बढी मेरो रहेछ। अहिले जुन लेखेर तपाईँले रचना चाहिँ लगभग घन्टामा कतिवटा गरेर चाहिँ रेकर्ड कायम गर्नुभएको तपाईँले? मैले एक घन्टामा मुखले लेख्दाखेरि म प्र्याक्टिकलको एउटा दौरानमा थिएँ म होइन, प्र्याक्टिकलको दौरानमा चाहिँ मैले 13 लेखेँ होइन। अब मान्छेलाई अब एउटा कस्तो भने एउटा लेख्नलाई त गाह्रो हुन्छ भने त्यो चाहिँ मेरो स्पिड थियो क्या मुखले लेख्ने, 13 गीत लेख्थेँ मैले, जो गीतको कन्सेप्ट पहिल्यै मैले बनाएँ होइन, अनि कण्ठ गरेँ, त्यसपछि मुखले माउथ राइटिङ गर्दाखेरि मैले 13 गरेछु, 13 गीत एक घन्टामा। तपाईँले यसमा एउटा विधा भयो, अर्को कुन विधामा गर्नुभएको छ? मैले यो मुखले अहिले सबभन्दा बढी 3 के अरे गीतहरू लेखेर रेकर्डिङ गर्नेमा चाहिँ मैले पाएको 3 विधामा एकैचोटि मैले पाएको हजुर। यो जुन तपाईँले जुन सुरुमा गीत रेकर्डिङ गर्नतर्फ लागौँ न हामी होइन, तपाईँले सुरुमा गीत लेख्नुभयो कि गाउनु भयो कि सङ्गीत गर्नुभयो? सुरुमा मैले लेखेँ, म सङ्गीत सिक्दै थिएँ त्यतिखेर होइन, अनि सङ्गीत सिक्दै थिएँ, त्यसपछि मैले मुखले लेखेँ, लेख्दाखेरि चाहिँ समग्र रूपमा मेरो आफ्नो नितान्त एउटा जीवनसँग आधारित थियो। यो चाहिँ तपाईँको 2059 60 होला रेकर्डिङ भएर 60 मैले लन्च गर्यो, त्यो कस्तो भाग्य भन्ने, त्यसमा समग्र रूपमा 8 गीतलाई समावेश गरिएको छ, देशका अब एकदमै भनौँ न शक्तिशाली गायकहरू मा भनौँ उहाँहरूलाई होइन, लेजेन्ड भनौँ भन्न चाहन्छु अहिलेको रूपमा, जगदीश समाल, कर्णदास, ईश्वर मात्य होइन, जस्तो अहिले अब योङमा चाहिँ जस्तो शिव परियार होइन मेरो मित्र, उहाँहरूले गाउनुभएको छ होइन,
त्यो टाइममा चाहिँ मैले मुखले लेखेर आएको गीतहरू सुरुमा मैले लेखेँ, सेकेन्डले चाहिँ मैले कम्पोज गरेर आएँ। यो जुन तपाईँले लेखनदेखि सुरु गर्नुभयो होइन, तपाईँले पनि यो जुन बाल्यकालतर्फ जाँदाखेरि तपाईँले सुरु बाल्यकालदेखि नै गीत लेख्दै आउनुभएको हो कि होइन? अब यस्तो मेरो जन्म चाहिँ 2035/7/16 सर्लाहीमा भयो होइन। कस्तो भने अलिकति सिम्टम्स हुन्छ, लाइक के हुन्छ नि जीवनमा एउटा सिम्टम्स चाहिँ अलिकति सानैबाट थियो क्या होइन, गाउने एउटा प्यासन जस्ट लाइक के हुन्छ नि एउटा स्कुलतिर कम्पिटिसन हुँदा इभन गाउँतिर मेलापातमा गाउँदाखेरि स्कुलमा धेरै कम्पिटिसनमा अब म प्रथम भएको थिएँ त्यतिखेर पनि, अनि म अत्याधिक मात्रामा गाउने कि, अनि गाउँलेहरूले चाहिँ गीताङ्गी भनेर मेरो नामै राखिदिनु भएको थियो होइन, त्यो सिम्टमहरू सानैदेखि थियो क्या। त्यही भएर सानैबाट जस्तै अहिले जुन पहिल्यैबाट चाहना भयो भने होइन त्यसैमा लगाव भयो भने पुरा हुनसक्छ डेफिनेटली। त्यो त एउटा डेडिकेसन भएर लाग्नु पऱ्यो नि त भाइ होइन, जुनै पनि क्षेत्रमा हामीले डेडिकेसन भएर लाग्नु पऱ्यो होइन, त्यसलाई चाहिँ टाइम दिनु पऱ्यो आफ्नो एउटा जस्ट लाइक अब एउटा हुन्छ नि कुनै पनि कामको चाहिँ लक्षणहरू चाहिँ देखा पर्छ कि डेफिनेटली हो। अब गाउनलाई सोर डेफिनेटली पहिल्यैदेखि राम्रो हुनु पऱ्यो होइन, जसरी अब अहिले अशोक दर्जी जसरी भाइरल भइरहेको छ ती बाबु होइन, उसको सुर त डेफिनेटली हामीले पहिल्यैदेखि सुनेको राम्रो हो नि होइन, हो सुर चाहिँ राम्रो पहिल्यैबाट हुनुपर्छ, त्यसलाई चाहिँ एउटा गड गिफ्टेड भन्छौँ हामी होइन, त्यो हुनुपर्छ। तर त्यसलाई चाहिँ रियाजको माध्यमबाट हामीले चाहिँ मार्च्ने हो कि, जहिले पनि रियाजले चाहिँ के गर्छ भने आफ्नो स्वरलाई फर्ममा राख्छ, एउटा तयारी अवस्थामा राख्छ कि जहिले पनि, त्यसको लागि चाहिँ धेरै कुराहरू एउटा गड गिफ्टेड पनि हुनु पऱ्यो जस्तो लाग्छ मेरो विचारमा। अहिलेसम्म लगभग तपाईँले कतिवटा गीत लेख्नुभयो र कतिवटा सङ्गीत गर्न भ्याउनु भयो अहिलेसम्म? अब सङ्ख्यात्मक हिसाबले मैले लेखाजोखा गरेको छैन होइन, अब अड्कल गर्दाखेरि 600-700 नाग्यो होला जस्तो लाग्छ मेरो विचारमा होइन, बिचमा अत्याधिक मात्रामा गीत गरेँ होइन, अब त्यो मैले भनिरहँदाखेरि सायद अब कसैलाई अब नपच्न सक्छ होइन, तर स्टुडियो छ जिउँदो छ होइन, धेरै मान्छेले गीत दिनुभएको छ, उहाँहरू अब स्वयं हुनुहुन्छ होइन, मैले मुखले चाहिँ 300-400 गीत लेखेँ होइन, र अरूको आफ्नो गरेर धेरै गीतहरू अर्को गरेँ मैले, कलेक्सन एल्बममा कम्पोज गरेँ, इभन भाइ पनि मेरो चाहिँ सञ्जालमा हुनुहुन्छ, मेरो अपडेटहरू देखिरहनु भएको छ होइन, म कहिले पनि खाली हुँदैन, अहिले पनि तपाईँले स्टुडियोमै भेटिरहनु भएको छ मलाई होइन, इभन जुनै पनि मिडियाहरूले मलाई फलो गरिरहनु भएको छ उहाँले स्टुडियोमै भेटिरहनु भएको छ मलाई होइन, भनेदेखि म अब अहिलेको कालखण्डमा फिरेटमा अलिकति व्यस्त नै छु होइन, यो सबै अब यो दर्शक दीर्घहरूको माया र जसले मलाई चाहिँ अब माया गरेर मलाई काम दिनुहुन्छ होइन, थ्याङ्क्स लर्ड सम्पूर्णलाई होइन। तपाईँको जुन यो एउटा सङ्घर्ष निकै नै सङ्घर्ष गर्नुभएको छ होइन, कोही व्यक्ति सफल हुनको लागि लरोतरो काम गरेर सफल हुन सक्दैन, तपाईँले धेरै नै सङ्घर्ष गर्नुभएको छ, तपाईँले सङ्घर्षको क्रममा यो साङ्गीतिक क्षेत्रबाट म बाहिर जान्छु मैले सक्दिनँ भन्ने खालको त्यस्तो फिलिङ्स आएको थियो कि थिएन? त्यो चाहिँ ममा कहिले पनि आएन, त्यो फिलिङ्स कहिले पनि आएन, जस्ट मलाई चाहिँ सुरुमा चाहिँ के लाग्थ्यो भने मेरो एउटा मनको चाहिँ एउटा फिलिङ्स, जतिखेर मैले 21 वर्षको मेरो दुबैहात गुमाएको थिएँ होइन, त्यो एउटा फ्रस्ट्रेसनको एउटा पिरियड थियो मेरो, त्यतिखेर चाहिँ मैले के भन्थेँ जस्ट लेख्छु या त गाउँछु या त सङ्गीत गर्छु होइन, कुनै कुनै माध्यमबाट अब दर्शक श्रोताहरूको माझमा जान्छु, आफ्नो चाहिँ एउटा परिचयहरू प्रस्तुत गर्छु भनेर एउटा सानो एउटा सपना लिएर लागेको थिएँ, जुन सपना पुरा गर्न धेरै पापड पेलाएको छु मैले यो क्षेत्रमा होइन, जतिखेर मैले 21 वर्षको उमेरमा दुवै हात गुमाएँ, म चाहिँ सङ्गीत क्षेत्रमा पहिल्यैदेखि थिएँ, म 1 वर्ष जति 6 महिना अथवा 7-8 महिना जति मैले बेड रेस्ट गरेँ, त्यसपछि फेरि कन्टिन्यू मैले डबल चाहिँ कसरी उ गरेँ भने म बेड रेस्ट र त आफू जब अलिकति एक्सिडेन्ट भएपछि थोरै टाइम पायो त्यसलाई चाहिँ मैले सदुपयोग गरेँ। अब स्ट्रगलको कुरा गर्नुहुन्छ भने भाइ अब मैले जति सायद म शारीरिक अशक्त भएर होला होइन, मैले फिजिकली रूपमा पनि धेरै मैले अब ठक्कर मैले भनौँ दुःख पाएको छु होइन, काठमाडौँको चाहिँ प्रत्येक रोडहरू होइन प्रत्येक कुना काप्चाहरू मैले पाइतलेले नापेको छु, प्रत्येक कुना गल्लीमा चोक चोकमा मेरो आँसु झरेको छ होइन, अब ती कुराहरू गर्नुपर्दाखेरि अब जुन बेला म गान्धर्वमा शास्त्रीय सङ्गीत अध्ययन गर्थेँ हार्मोनियम किन्ने पैसा थिएन, मेरो आफ्नो वाइफको चाहिँ श्रीमतीको मङ्गलसूत्र बेचेर हार्मोनियम किनेँ, साधना गर्नेहरू हातहरू थिएन होइन, रियाज गर्थेँ यही हात हो रियाज गर्थेँ म देखाउन चाहन्छु उहाँहरूलाई, रियाज गर्थेँ 7-8 सुरमा रगत लाग्थे होइन, रगतले हार्मोनियम भिज्थ्यो, आँसुले म बसेको चाहिँ ठाउँ भिज्थ्यो होइन,
अब इष्टगुरुको कुरा गर्नुपर्दा त अब त्यो सायद अब मैले जति अब कसैले भोगेकै छैन जस्तो मलाई लाग्छ होइन, र भोलिको दिनमा भोग्नु नै नपरोस् सम्पूर्ण नेपालीहरूले होइन, किनभने अहिले शान्तिको माहौल छ, जुन माहौलबाट हामी टाढा छौँ अहिले होइन, त्यसको एउटा द्वन्द्वको शिकार हो म। अब इष्टगुरुको कुरा गर्नुपर्छ भने अब स्टोरी छ म एउटा जे होस् यो मलाई पनि एकदमै नरमाइलो लाग्छ किनकि यो जुन हुन त प्रत्येक जति पनि दर्शक वृन्दहरू हुनुहुन्छ होइन उहाँहरूले योभन्दा अघिल्लो भिडियोहरू पनि हेर्नुभयो होइन, पक्कै पनि नराम्रो यो जुन सङ्घर्ष तपाईँ एकजना जो प्रेरणादायी जुन उदाहरणीय व्यक्तित्व हुनुभएको छ यो निकै नै गर्वको कुरा हो तामाङ इतिहासमा पनि तपाईँले गर्नुभएको छ। अब यो सुरुमा गीत रेकर्ड गराउँदाको अनुभव भनौँ न तपाईँले कस्तो गाह्रो फिलिङ्स भयो कि कसरी आउनुभयो? पहिलो गीत रेकर्ड गर्न त अलिक गाह्रो नै हुन्छ सुरुमा आउनलाई। एक्चुली कस्तो भयो भने अलिकति रेकर्डिङ गराउँदाखेरि अलिकति फाइनेन्सियल हो होइन, फाइनेन्सियलकै कुराहरू थियो, मसँग केही फाइनेन्सियलहरू थिए, जब म एक्सटेन्ड भएपछि केही पैसाहरू थियो मसँग होइन, एक्स्ट्रा पैसाहरू थियो, त्यसबाट मैले कस्तो भाग्य भन्ने गीतहरू रेकर्ड गराएँ। सुरुमा गीत त रेकर्ड गराउँदाखेरि रमाइलो अनुभव भयो मलाई चाहिँ, खास मेरो क्रिएसनले आज आवाजमा परिणत भयो या त गीतमा परिणत हुँदैछ, भोलिको दिनमा एउटा अडियोमा मेरो फोटो आउनेछ होइन, त्यो एउटा हुन्छ नि सबैलाई होइन, म पनि कलाकारमा गनिनेछु, सायद मलाई कसैले माया गर्ला, सपोर्ट गर्ला, सम्मान गर्ला होइन, यिनै कुराहरू हुन्छ सबैको मनमा, त्यो मान्छेले व्यक्त गर्न सकिँदैन क्या। तर पनि हाम्रो समाज देखेर अजीब लाग्छ मलाई, यहाँ हाम्राभन्दा राम्रा राम्राभन्दा हाम्रा हेर्छन् होइन भाइ, टिका बन्धनले राम्रो सङ्गीत गर्छ वा भन्नुहुन्छ, र सञ्जालमा कतिपयले चाहिँ ए तपाईँको चाहिँ अब लाइफको एउटा हिस्ट्रीबाट चाहिँ हामी मरेको मान्छे त्यो मसँग अझै पनि म स्क्रिनसट म देखाएर नचाहन्छु, एकजना के दोङ भन्ने पालदेन दोङ समथिङ उहाँले भन्नुभएको छ, मेरो चाहिँ हिस्ट्री पढेर मर्न गएको मान्छे नि फर्केर आएको रे भनेर मलाई उहाँले टेक्स्ट गर्नुभएको छ क्या, त्यो टेक्स्ट मसँग छ है। अब त्यो कतिसम्म सत्य हो भाइलाई थाहा होला होइन, अब धेरै कुराहरू भन्नुहुन्छ, अब सबैले प्रेरणाको स्रोतहरू भन्नुहुन्छ होइन, कतिले धेरै भन्नुहुन्छ, राम्रो गाउनुहुन्छ वा तारिफ गर्नुहुन्छ, जुनै पनि ठाउँमा गयो वा वाइ गर्नुहुन्छ, तर पनि टिका बन्धनले यसरी साधना गरिरहेको छ एउटा तामाङको छोरोले होइन, उहाँ पनि हाम्रो कलाकार हो होइन, उहाँलाई चाहिँ हाम्रो उसमा चाहिँ बोलाउनुपर्छ होइन, उहाँलाई चाहिँ एउटा ठाउँ दिनुपर्छ, यी कुराहरू हुँदैनन् होइन, यहाँ राम्राभन्दा हाम्रालाई बढी प्राथमिकता दिन्छ, ती कुराहरू म अत्यन्त चिन्ताजनक छु होइन। यो कुराले के हुन्छ भने राम्रो मान्छे पनि ओझेलमा पर्न सक्छ, किनभने म त अहिले अलिकति फर्ममा छु होइन, म एउटा सङ्गीत गरेर नि बाँच्न सक्छु होइन, राम्रोलाई जहिले पनि प्लेटफर्म दिनुपर्छ क्या, यहाँ हाम्रो भन्दा पनि हो म्याक्सिमम् बजारमा साङ्गीतिक क्षेत्रमा यस्तै विकृतिहरू छन् तपाईँले लाग्छ? त्यो डेफिनेटली छ, अफकोर्स छ, यहाँ कोही अब एउटा फेसन सो गरेको भरमा पनि होइन एउटा चाहिँ ऊहरू बढी आफ्नोलाई बिजी भइरहेको अवस्था छ होइन, अब मै हुँ भन्ने कलाकारहरूको टेकमा म पनि बसेको छु होइन, कस्तो गाउनुहुन्छ, कसले कस्तो गाउनुहुन्छ हामीलाई त थाहा हुन्छ नि त होइन, यो अर्थमा मैले चाहिँ कसैलाई इन्सल्ट गरेर भने होइन होइन, गाउने स्टाइल कसले कतिको गाउनुहुन्छ भन्ने कुरो त त्यो त टेकमा बसिसकेको मान्छेलाई त थाहा हुन्छ नि होइन, धेरै राम्रा राम्रा कलाकार अग्रज कलाकारहरू सल्युट गर्छु होइन, उहाँहरूले जसरी अब वर्ल्ड वाइड घुमिरहनु भएको छ होइन, त्यस्तै प्लेटफर्महरू एउटा राम्रो प्रतिभा भएको व्यक्तिलाई पनि दिनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। यो जुन तपाईँको विवाहको कुरा गर्न मन लाग्यो मलाई चाहिँ, कति सालमा बिहे गर्नुभयो? मैले 2056 जागिर खाएँ, 57 विवाह गरेँ मैले, 57 सालमा। अब मागेर भन्यो कि प्रेम विवाह हो है, मन पराएर ल्याएको हो होइन, लभ त अहिलेसम्म गरिरहेको छु होइन, मेरो अहिले पनि लभ गर्छु, म माया गर्छु। मैले सोध्नु खोजेको तपाईँले लभ परेर फेरि एरेन्ज गर्नुभयो? त्यतिखेर अब यस्तो थिएन, अब अलिकति अब सञ्जालहरू थिएन होइन, अब दूरसञ्चारहरूको सञ्चार माध्यमहरूको पहुँचहरू राम्रो थिएन होइन, जस्ट भेट्यो मन परायो, केटाले अब भगायो। यो जुन तपाईँको बुवा मम्मी जुन तपाईँले सङ्घर्षको पिरियडमा हुँदाखेरि सङ्गीतमा नजानु यस्तो कुराहरू गर्नुभएको थियो कि थिएन? सरी त्यो कुराहरूमा जहिले पनि कहिले पनि इग्नोर गर्नु भएन होइन, एकदमै सपोर्ट गर्नुभयो, विशेष गरी मेरो मिसेस, मेरो दुवै हात हो ऊ चाहिँ होइन, मेरो साङ्गीतिक यात्रामा उसको एउटा तपस्या छ ममा, जुन एउटा डेडिकेसन छ, र इभन मेरो आफ्नो सङ्घर्ष पनि छ
होइन, यसको श्रेय मेरो परिवारलाई लगायत सम्पूर्ण अब दर्शकहरूलाई त दिनैपर्छ मैले, जसरी मेरो क्रिएसनहरूलाई पछिल्लो पिरियड उहाँहरूले मन पराइरहनु भएको छ, मेरो क्रिएसनहरूलाई एक्सेप्ट गरिरहनु भएको छ, त्यो चाहिँ मेरो लागि त ठुलो कुरा हो, अपर्च्युनिटी हो होइन, सम्पूर्णलाई समेट्न चाहन्छु। यो अहिले तपाईँ धेरै आधुनिकता गीतमा धेरै नै तपाईँले सङ्गीत गर्नुभएको छ, धेरै दर्शकहरूको मन जित्न सफल भएको छ होइन, यो यो खालको सङ्गीत चाहिँ अब यो मोडिफिकेसन भनौँ न, तपाईँले चाहिँ अलिकति फरक खालको सङ्गीत गर्नु हुन् के अरे फरक खालको सङ्गीत गर्नुहुन्छ कि यस्तै आधुनिकमा मात्र गर्नुहुन्छ तपाईँले? होइन, मैले सङ्गीत भन्नाले अब सङ्गीत भनेको हाम्रो एउटा बेस भनेको हाम्रो चाहिँ पनि लोक हो, होइन, लोक हाम्रो बेस हो, लोकलाई चाहिँ अब आधार मानेर धेरै गीतहरू पनि बनाएको छु होइन, आफू एउटा शास्त्रीय सङ्गीतको एउटा विद्यार्थी भएको हिसाबले मैले अलिकति राग टाइपको अलिकति टचिङ गीतहरू पनि बनाएको छु मैले, सबै खालको गीतलाई मैले गरेको छु, जसरी मैले क्लासिकल सेमी क्लासिकल होइन, अलिकति पप टाइपको गीतहरूलाई होइन, थोरै रक बेसको टाइपको गीतहरूलाई, लोक टाइपको गीतहरूलाई होइन, जसरी अब सालैजो कौरा भाकाका होइन, सुदूरपश्चिममा चल्ने देउडा भाका होइन, देखि लिएर मैले सबै खालको गीत चाहिँ मैले गरेको छु होइन, पछिल्लो पिरियडमा मैले अब तिजको गीतहरू पनि बनाएको छु दोहोरी होइन, एउटा मैले पछि मेन्दोमाया पनि बनाएँ अहिले होइन, किनभने म एउटा तराईको एउटा व्यक्ति होइन, तराईमा जन्मेको मान्छे मैले अब यो सीमित एरियामा हाम्रो दादिङ नुवाकोट चल्ने मेन्दोमायालाई पनि मैले बनाएको छु होइन, त्यो चाहिँ मेरो शब्द सङ्गीत स्वरमा रहेको छ होइन, त्यो गीत पनि मैले बनाएको छु, र रञ्जित लामा भाइको लागि पनि एउटा मेन्दोमाया गीत बनाएको छु होइन, हामी त्यो चाहिँ रेकर्डिङको दौरान पनि छु, भन्नाले समग्र रूपमा सबै खालको गीतलाई चाहिँ गरेको छु, सेलो उत्तिकै गरेको छु मैले, हाम्रो तामाङ गीत उत्तिकै गरे। तपाईँले धेरै गीत सङ्गीत गर्नुभयो होइन, तपाईँले अहिलेसम्म कति गीत गाउनुभयो आफूले चाहिँ आफ्नो स्वरमा? मैले गाउनुभन्दा पनि धेरै सङ्गीत गरेँ होइन, धेरै गीतहरू बनाएँ मैले आफ्नो स्वरमा, मैले रेकर्ड 2 दर्जन जति गरेँ होला सम्भवतः, आफ्नै स्वरमा चाहिँ। यो तपाईँले गर्नुभएको गीतहरूमध्ये एउटा आफूलाई नै मनपर्ने धेरै मनपर्ने कि? मैले डान्स बिटको पनि गरेको थिएँ पछिल्लो पिरियडमा, जसमा भीमफेदी गाइजहरूको डान्स देख्नुहुन्छ, त्यो गीत पनि मैले गरेको थिएँ, त्यो चाहिँ अहिले हामीले 6-7 महिना भयो, अब 8-10 लाख 8 लाखले हेर्नुभएछ होइन, लगभग 1 मिलियन पुग्ने क्रममा छ त्यो भिडियो पनि। अनि पछिल्लो क्रममा मैले चाहिँ जुन मैले सञ्जालमा राखेको थिएँ राति उठे जुनलाई हेरेँ भन्ने गीत, त्यो गीत चाहिँ म आफूले पनि अत्यधिक मनपर्छ, मेरो आफ्नै चाहिँ सङ्गीत र स्वर रहेको छ, लीला वल्लभ भाइको छेत्री भाइको चाहिँ शब्द छ होइन, एरेन्ज पवन लामले गर्नुभएको छ, त्यो गीत म 2 लाइन सुनौ, दर्शक बिनालाई पनि सुनाउन चाहन्छु त्यो गीत चाहिँ तपाईँहरूको टेलिभिजन मार्फत होइन। राति उठे जुनलाई हेरे बादलुले छेक्यो, राति उठे जुनलाई हेरे बादलुले छेक्यो, अझ फेरि मेरी उनीलाई सपनेमा देख्यो, अझ फेरि मेरी उनीलाई सपनेमा देख्यो, राति उठ जुनलाई हेरे। धन्यवाद। तपाईँ जुन यो खालको जुन मान्छेको मनै पल्टाउने खालको होइन भनौँ न मनै छुने खालको सङ्गीत गर्नुहुन्छ होइन, यो खालको सङ्गीतको लागि तपाईँले साधना पनि गर्नुभएको छ होइन, यसमा पनि तपाईँले आफैले चाहिँ के भन्न चाहनुहुन्छ, यो जो मान्छेहरू सङ्गीतमा लागिरहेका छन् अहिले, जुन रेडिमेड गीत बन्ने गर्छ होइन, अहिले नाच्यो सक्यो यस्तो खालको शास्त्रीय सङ्गीत चाहिँ पाउन गाह्रो पनि छ, यस्तो नयाँ आउने जो मित्रहरूले चाहिँ हेरिरहनु भएको छ, उहाँहरू चाहिँ नयाँ आउन खोज्दै हुनुहुन्छ सङ्गीतिक क्षेत्रमा, भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई? सङ्गीत भनेको अथाह सागर हो होइन, हामीले कहिले पनि सिकेर यो सकिँदैन होइन, र अर्को कुरा सङ्गीतलाई हामीले प्रयोग गर्ने हो, यसलाई सही ढङ्गबाट प्रयोग गर्ने हो सङ्गीत भनेको, उही 7 वटा स्वर 8 वटा स्वर त कहिले पनि हुँदैन होइन, हामीले कोसिस गर्ने हो होइन, सङ्गीतमा खेल्ने हो, र अर्को कुरा के हो भने गायकीबाट कसैले आफ्नो भविष्य देख्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँ रियाज गर्नुहोस्, अभ्यास गर्नुहोस् र त्यसको नलेज हुनुपर्छ होइन, फलस्वरूप धेरै अब हामीले 2-4 वटा गायकहरू दिन मैले उदाहरण स्वरूप मैले लिएँ, जसरी शिव परियार होइन, उमा क्षमता छ, गाउने क्षमता छ होइन, उसँग अब एउटा म्युजिकको नलेज राम्रो छ,
भनेपछि ऊ या त ऊ सिकाएर पनि, भोलि अब उसको स्वरले काम नगर्ला, ऊ सिकाएर पनि त खान सकिन्छ होइन म्युजिकमा। आफूसँग क्षमता छ भने स्वरमा चलेन सङ्गीत गरेर पनि त खान सकिन्छ। भन्नको तात्पर्य के हो भने म्युजिकमा जहिले पनि आफू सक्षम भएर आइदियो भने भोलिको दिनमा उहाँले चाहिँ पछाडि फर्केर हेर्नु पाउँदैन, पर्दैन। र म्युजिकमा यदि तपाईँ भविष्य देख्न चाहनुहुन्छ भने स्टडी गर्नुहोस्, म्युजिकलाई अध्ययन गर्नुहोस्। तपाईँले गाउनुभएको क्लासिकल टाइपको गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई। मैले गाएको भन्दा पनि अन्जु पन्तले गाएको छ यसलाई, होइन मेरो चाहिँ सङ्गीत गीतकार धनलामा दोङ जो अमेरिकामा हुनुहुन्छ, उहाँको मैले एउटा प्रोजेक्ट गराएको थिएँ, एल्बमै गराएको थिएँ, जसमा 5 गीत छ होइन। त्यो गीत चाहिँ अन्जु पन्तले गाएको छ, त्यो गीत म सुनाउन चाहन्छु। एरेन्ज पवन लामाले गर्नुभएको चाहिँ यसमा अलिकति मिश्रण छ यसमा, होइन यो राग बेसको एउटा टच गरे अब हामीले, होइन। तिमीलाई पाउने मेरो चाह केवल झुटो आस बन्यो, तिमीलाई पाउने मेरो चाह केवल झुटो आस बन्यो, किन किन आफ्नो शरीर अज जिउँदो लास बन्यो, जिउँदो लास बन्यो, तिमीलाई म गीतमै हेर आएँ तपाईँको, होइन एकदमै मलाई भन्दा पनि मेरो मनलाई छोयो, होइन। अब तपाईँले तामाङ गीत गर्नुभएको छ, होइन तामाङ गीत पनि सुनाउनु तपाईँ। मैले भर्खरै मात्र तामाङ चलचित्र हुँ जो प्रदर्शनको क्रममा छ, त्यस चाहिँ मैले शब्द सङ्गीत स्वर पनि गरेको छु मैले, होइन। यसरी यसमा शब्द चाहिँ हाम्रो फुलकुमार बमजनको रहेको छ, जितु लोप्चन र मैले गाएको छु यसलाई, होइन। यो हुँ भन्ने चलचित्रको छिट्टै रिलिज हुँदैछ, सम्भवतः हामी दसैँपछि रिलिज गर्दैछौँ, त्यो गीत म गाएर सुन्न चाहन्छु। कदे जब ह्याङ्ला माया मेन्दु फुले रङ्गवा, कदे जब ह्याङ्ला माया मेन्दु फुले रङ्गवा, चुमाया दा ह्याङ्ला माया दा छर्नलाई जम्बुलिङ्री, लिनलाई जम्बुलिङ्री, कदे जब ह्याङ्ला माया मेन्दु फुले रङ्गवा। यो गीत चाहिँ हामीले चाँडै नै सुन्न पाउँछौँ होइन त, के आइसक्यो यो गीत? यो गीत आउँदैछ र यसको अन्तरा पनि म सुनाउन चाहन्छु तपाईँलाई। ए देन गनुन जम्बु लिङ्री के वे छम्नुन के वा, लिङ जोरी दिनी फेम रङ बन यल बजेवा, चुमाया दा याङ्ला माया दा छर्नलाई जम्बुलिङ्री, लिनलाई जम्बुलिङ्री, कदे जब याङ्ला माया यल्लनी रङ्गवा। यो निकै नै लभ सङ रहेको छ, होइन, माया विरुद्धको गीत पनि रहेको छ, निकै नै सुमधुर, एकदमै मिठो लाग्यो यो गीतमा जुन शब्दहरूले वर्णन गरेको छ आफै नै, यसबारे मैले धेरै भन्नु पर्दैन, अलि फनी टाइपमा जाउँ हामी, होइन। तपाईँले गायकमा सबैभन्दा बढी चुज गर्नु पऱ्यो भने, होइन, जुन अग्रजहरू हुनुहुन्छ त्योमध्ये तपाईँले को मनपर्छ, त कुन कोबाट चाहिँ धेरै प्रभावित हुनुहुन्छ? शिव परियार, अग्रज भन्नाले मेरो मित्र हो शिव परियार हो, किनभने उमा गाउने क्षमता छ र मिगिजीले राम्रो स्टडी गर्ने कलाकार हो, होइन, शिव परियार। शिव परियार हजुर। अनि नायिका को मनपर्छ? नायिका अब नायिकाहरू अब पछिल्लो पिरियडको चाहिँ मलाई अब करिश्मा मानन्दर, कृष्ण मैनालीहरू, गौरी मल्ल दिदीहरू मनपर्ने एकदमै, होइन। अहिलेको अब सबै राम्रै छन् अधिकारी। के अधिकारी र प्रियङ्का कार्कीलाई रोज्नुभयो भने, होइन, एकमध्ये दुईमध्ये को रोज्नुहुन्छ?
दुवैजना एक से एक हुनुहुन्छ उहाँहरू, होइन? पछिल्लो पिरियडमा मैले रोज्नु पऱ्यो भने मेरो लागि चाहिँ एउटा अभिनयको हिसाबले होइन, एउटा कलाकार हुँ म पनि, होइन? मैले भन्नु पऱ्यो दुवै धेरै राम्रो हुनुहुन्छ, त्यसरी लिनु होइन। अनि तपाईँलाई भाग्यको विश्वास लाग्छ कि कर्मको? अब कर्म पनि गर्नुपर्छ, भाग्यमा छ भनेर डोकोमा दुध दुएर त हुँदैन नि, होइन? तपाईँले दुवै उत्तिकै लाग्छ, कर्म पनि गर्नुपर्छ र भाग्य पनि हुनुपर्छ, दुवैमा विश्वास गर्छु। दुईमध्ये एक त छान्नु पर्यो नि, तपाईँले एक एउटा छान्नु पर्यो, कर्ममा विश्वास गर्छु नि, हो नि? धेरै कर्म गर्नु भएर होला सायदै, हो कि? अनि अब जुन हामीले धेरै कुरा तपाईँबाट चाहिँ हामीले सिक्छौँ पनि, होइन, जुन प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँ, तपाईँले जुन गरिरहनु भएको कामहरू देखेर धेरै मान्छेहरू चाहिँ आफैले पनि म केही गर्छु भन्ने खालको चाहिँ सङ्कल्प गर्नुभएको छ, जुन अबको जुन पिरियडमा कस्तो खालको सङ्गीत भइदिए हुन्छ जस्तो लाग्छ तपाईँले? अब सङ्गीत त हाम्रो यही नै हो, होइन? मैले अघि पनि भने सातैवटा सुरलाई खेल्ने हो हामीले, होइन? अलिकति पछिल्लो पिरियडमा चाहिँ मैले भने पहिला हाम्रो पालमा सुन्थ्यौँ, अहिले हेर्ने, पहिला हामी अहिले चाहिँ हेर्छौँ क्या, म्युजिक भिडियो बनाएपछि हेर्छौँ, अनि मात्रै गीत चल्छ, होइन? र अलिकति कस्तो त्यो गीत चाहिँ अब पछिल्लो पिरियडमा अलिकति अब बजार पनि मार्केट पनि राम्रो हुँदै गएको छ, होइन? अझै यसलाई चाहिँ अब थप सबैले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी भएर सबै क्रियाशील भएर चाहिँ लागि पऱ्यो भने भोलिको दिनमा जसरी अहिले अब रियालिटी सोजहरू छ, होइन, पछिल्लो पिरियडमा बुद्ध लामाहरू, होइन, अब नेपाल आइडलबाट हेर्नुहोस् न उहाँहरू कहाँ हुनुहुन्छ अहिले, होइन? अब सबैको अब अशोक दर्जी जो बाटोमा गाउने एउटा बाबु, होइन, अहिले कहाँ उसको, होइन, अब एउटा भनौँ न अर्कै अब उचाइ छ, होइन? र पछिल्लो पहिलाको भन्दा अहिलेको सङ्गीत बजारहरू केही राम्रो भएको छ, रोयल्टीको उसलाई इस्युहरूलाई चाहिँ विभिन्न अब भनौँ न सङ्घ संस्थाहरू कलाकारहरू बनाएर लागिरहनु भएको छ, सङ्गीतकार सङ्घ, अब गीतकार सङ्घ, होइन, रोयल्टी सङ्कलन सङ्घ, अनि धेरै प्रस्तुत समाज, होइन, सबै गठन भएको छ, होइन? यसरी बिस्तार हुँदै गयो र जतापट्टिबाट रोयल्टी आउँदै गऱ्यो भने नेपालको बजार फराकिलो हुन खासै बेर लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो जुन तपाईँले भन्नुभयो नि, यो जुन अहिले जुन तपाईँले 59 सालतिर रेकर्ड गर्दाखेरि डिजिटलको जमाना थिएन त्यतिखेर, होइन, अब एल्बम बेचेर खान्छु भने पनि छैन, होइन, अहिले खासै यो मार्केटमा अलि अर्कै खालको भान भएको छ कि, जस्तै कस्तो भन्दाखेरि साङ्गीतिक क्षेत्रमा चाहिँ एकैचोटि चर्चा गर्न खोज्ने, होइन, यो बुस्टिङहरू गर्न खोज्ने, होइन, यस्तोहरू सम्बन्धीबाट तपाईँले चाहिँ कस्तो लाग्छ यो बुस्टिङ गरेर गर्नुमा? त्यो मेरो विचारमा अब नगरिदिनु भए हुन्थ्यो, किनभने राम्रो चिजले त जनताले एपिसोड गरिहाल्छ नि दर्शकहरूले, हो कि होइन भन्नु न? किनभने हिजोको दिनमा डिजिटल प्रविधि थिएन, पोस्टिङ गर्ने, होइन, भ्युजहरू बढाउने यस्तो केही पनि थिएन, होइन? नारायण गोपाल सरको गीत, गोपाल योञ्जन सरको गीतहरू, अब जसरी भक्तराज सरको गीतहरू, होइन, हामी सुन्छौँ अझै पनि, हो नि? ती गीतहरू जहिले पनि कालोजयी हुने गर्छ, होइन? राम्रो गीतलाई आफै पनि एक्सेप्ट गर्छ हाम्रो दर्शकहरूले, होइन, श्रोता दर्शकबिनहरूले, त्यसलाई अब बुस्टिङ गरिरहनु पर्ने, होइन? र अहिले चाहिँ कस्तो भने अब थोरै समयमा सर्टेन समयमा भाइरल हुने हराउने, होइन, अब मिडिया पनि च्याउसरी छ, गायक गायिका पनि च्याउसरी छ, सङ्गीतकारहरू पनि च्याउसरी हुनुहुन्छ, होइन, सबैजना इभन, होइन, अब त्यो चाहिँ छ, होइन, एउटा गीत गर्छु भाइरल हुन्छु भन्ने टाइपहरू छ, होइन? ती भनेको त्यसको आयु लामो हुँदैन ती कुराहरूको, होइन, समयको सर्टेन समयको लागि हो, होइन, र लङ लास्टिङ समयको लागि त आफूसँग क्षमता भयो भने सायद लङ लास्टिङ नै हुन्छ। यो टिका बमजन तपाईँ हुनुहुन्छ, होइन, यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ कहिलेसम्म रहनुहुन्छ? जीवनले साथ दिएसम्म, मेरो क्रिएसनले साथ दिएसम्म रहिरहनेछु, जे होस् तपाईँको शास्त्र हुन्जेलसम्म, डेफिनेटली तपाईँको जुन जति पनि क्रिएसनहरू छन् यो निकै नै सुमधुर छन्, होइन, अब हामी अन्तिममा पनि आइसकेका छौँ, तपाईँलाई भन्न मन लागेका जुन मैले सोध्न नभ्याएका कुराहरू छन् भने भन्न सक्नुहुन्छ? होइन, तपाईँहरूको डाँडापाडी टेलिभिजनको सम्पूर्ण टिमलाई, इभन भाइ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, क्यामराम्यान हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, विशेष गरी अब हाम्रो चाहिँ अब भनौँ न अब फेस्टिभल एउटा दसैँ पनि आउँदैछ, होइन, हामी त भन्नुपर्दाखेरि खासै गरी हामी लोसार मान्छौँ र पनि अब दसैँ पनि नजिक नजिक हुँदैछ, होइन, धेरै अब भनौँ न कलाकारहरू व्यस्त हुने टाइम, होइन, इभन म पनि हुँदैछु, होइन, नेसनल बक्स अफिसको लागि अब सिङ्गापुर मलेसिया थाइल्यान्ड जाँदैछु, होइन, यही नै हो सङ्गीतलाई जहिले पनि माया गरिदिनुहोस्, होइन, राम्रो एउटा सङ्गीतलाई चाहिँ अब नजिकबाट अलिकति त्यसको अब भनौँ न मापदण्डहरू के छ,
होइन, जसरी म्युजिक नेपाल लागिरहनु भएको छ, सम्पूर्ण स्रष्टाहरू लागिरहनु भएको छ होइन, थोरै भए पनि स्रष्टालाई कतैबाट एक दुई पैसा भए पनि होइन आमदामी हुने खालको चाहिँ वातावरण बनाइदिनुहोस् दर्शक दीर्घहरूबाट, किनभने त्यो गर्ने बित्तिकै कलाकारहरू कहिले पनि मर्दैन, मार्गमा पर्दैन, आफ्नो देश छोडेर विदेशमा जानु पर्दैन होइन, यहाँ नै चाहिँ रोजगारी हुन्छ भने किन जाने होइन अर्काको देशमा, यहीँ बसेर सुन फुलाउन सकिन्छ, गीत सङ्गीतलाई थप उचाइमा पुर्याउन सकिन्छ। हाम्रो सिलोको बजार सानो थियो, अहिले ठुलो हुँदैछ होइन, हामी भोलि यसलाई चाहिँ अब अझ बढी तीव्रता रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ होइन। अब ल्होसारको माहौल छ, सिलोको डिमान्ड उस्तै छ भन्दै सबैले समग्र रूपमा राज्यको पनि ध्यान आकर्षण होस्, एउटा कलाकार बाँच्नुपर्छ, कलाकार भनेर देशको गहना भनेर अब कलाकार सधैँ आफ्नो मात्रै लगानी लाएर पनि त कलाकारले चाहिँ गीत निकाल्न सक्ने वातावरण हुँदैन, किनभने यहाँ टिक्न एकदमै गाह्रो छ, बिग्न त परै जाओस्, बिक्नेको त अब सपना देख्ने होइन, थोरै बिकेका छन् होइन, त्यसमध्येमा टिका बमजन पर्न सक्छ सायद भन्नाले टिक्न र बिक्न गाह्रो छ, कतैबाट त्यो रोयल्टीको इस्युजहरू भइदिए होइन, लगानी गरेको पर्याप्त मात्रा लगानी गरेको त्यसको चाहिँ केही 100% नउठे पनि 75% उठे पनि होइन, मान्छेले आँखा चिमेर लगानी गरिरहेको छ यस क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा होइन, लगानी चाहिँ एउटा बचत हुने एउटा वातावरण भइदियो भने राम्रो राम्रो कलाकारहरू जन्मिन्छन्, वृद्धि हुन्छन् होइन, देशले राम्रो राम्रो कलाकारहरू पाउनेछ भन्दै तपाईँहरूले सेलोको कुरा गर्नुभएको थियो। त्यो कि चाहिँ मैले विभिन्न स्टेज सोहरूमा जसमा 5-7 देश गएको छु होइन, मैले जहाँ पनि गाएँ यो गीतको चाहिँ वान्स मोरै छ होइन, मेरो शब्द सङ्गीत स्वर रहेको छ, एरेन्ज पवन लामले गर्नुभएको, मेरो चाहिँ अब स्याङ्बो, हाम्रो तामगढ स्याङ्गो भन्छ होइन, सालो पर्छ, सालो भन्दा त सालाज्यू भन्दा त नराम्रो सुन्नु होइन, स्याङ्गोज्यू उहाँको चाहिँ एल्बममा समावेश गरेको गीत चाहिँ म तपाईँलाई गाएर सुनाउँछु। अब हामीले सबै खालको गीत गायो भने चाहिँ सिलो किन नगाउने होइन, तामाङको छोरो सिलो गाउनु पऱ्यो होइन भन्दै तपाईँहरूको चाहिँ यो टेलिभिजन मार्फत फेरि पनि त्यो गीत म राख्न चाहन्छु। मेरो शब्द सङ्गीत रहेको छ, अनिल लामाको स्वर रहेको छ। सैलुङ्गे गाउँ हो कि मै च्याङलाई साह्रै मन पर्यो के गरम, सैलुङ्गे गाउँ हो कि मै च्याङलाई साह्रै मन पर्यो के गरम, यति मरमरी मै च्याङलाई भगाइलै जाउँ कि बेगरम, हो यति मरमरी मै च्याङलाई भगाइलै जाउँ कि बेगरम, सैलुङ्गे गाउँ कि मै च्याङलाई साह्रै मन पर्यो के गरम, यति मरमरी मै च्याङलाई भगाइलै जाउँ कि बेगरम। धन्यवाद। यो टिका बमजनलाई 3 ओल्ड रेकर्डमा होइन, अब योभन्दा बढी ओल्ड रेकर्ड ओल्ड होल्ड रेकर्डमा हामी देख्न पाउनेछौँ यो शुभकामना। पक्कै पनि तपाईँको जुन साङ्गीतिक क्षेत्रमा अझ धेरै साङ्गीतिक क्षेत्रमा सफलता चुलिरहेको देख्न पाऊँ। हाम्रो डाँडापारी टेलिभिजन सिङ्गो टिमबाट तपाईँलाई हार्दिक शुभकामना एवं बधाई पनि भन्न चाहन्छु। धन्यवाद भाइ, जसरी तपाईँहरूको सम्पूर्णको धन्यवाद, अब तपाईँहरू सम्पूर्ण पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया म हो, 3 ओल्ड रेकर्ड साथसाथै मैले आफ्नो ऐतिहासिक एकल साँझ पनि गऱ्यो हजुर, जो आर्मी अफिसर्स क्लबमा भव्य तथा सभ्य रूपमा सम्पन्न गरियो होइन, अब धेरै युवाहरू छ, धेरै अब सम्मानहरू छ मसँग होइन, जहिले पनि म विदेशको जति पनि अब देश बाहिर अब कलाकारहरू जानुहुन्छ होइन, सम्झिनुहोस् हामीलाई पनि, तपाईँहरूको प्रेरणाले त टिका बमजन यहाँ छ होइन, मान्छेले मरेर के नै लाने हो र नाम छोडेर जाने हो, आखिरी हाम्रो सिर्जना छोडेर जाने होइन भन्दै तपाईँहरूको सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शकबिन तपाईँले सुन्नुभयो यो जुन हामीले गरेका कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ, र तपाईँलाई यो भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि जे जस्तो लाग्यो पनि कमेन्ट गरिदिनु होला, र मन परेमा साथीलाई सेयर गर्न पनि सक्नुहुन्छ, र अझ यो जस्तै नयाँ नयाँ खालको भिडियो हेर्नको लागि हाम्रो सब्सक्राइब बटन जुन त्यहाँ चाहिँ क्लिक गरेर हाम्रो जुन बेल आइकनलाई पनि दबाइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।